आगामी असार 1 गतेदेखि आइतबारको बिदा खारेज प्रभावकारी नभएको निष्कर्ष। अब साताको एक दिन शनिबार मात्र बिदा हुने। बिमस्टेक क्षेत्रका चुनौती सम्बोधन गर्न ऐक्यबद्धता र सहकार्य आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कङ्ग्रेसभित्र पनि नयाँ अनुहारलाई मन्त्री बनाउन माग आइरहेको कङ्ग्रेस महामन्त्री गगन थापाको धारणा। नेकपा एकीकृत समाजवादी भित्र मन्त्रीको विषयमा विवाद बढ्यो। तत्कालै मन्त्री परिवर्तन नहुने, कसलाई मन्त्री बनाउने भन्ने पार्टीले निर्णय गर्छ। धरतीका अरू तागतले केही गर्न नसक्ने नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको दावी। नेताहरूले आफ्नो प्यारो मान्छेलाई मन्त्री बनाउने चलन सुरु भएको माओवादी केन्द्रका सांसद राम कार्कीको धारणा। यौन हिंसामा उजुरीको हदम्याद हटाउँदा नक्कली मुद्दाको चाङ लाग्न सक्ने कङ्ग्रेस सांसद मीन बहादुर विश्वकर्माको दावी। डेनमार्कको सुशासनबाट नेपालले सिक्न चाहेको छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाको धारणा। जन्मदिनमा भेट्न बोलाएर किशोरीमाथि सामूहिक बलात्कार, 7 जना पक्राउ। आगामी असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन र अध्यावधि गरिने। वडा अध्यक्षको सक्रियतामा काठमाडौँ महानगरपालिका 16 मा उठाउन थालियो फोहोर। बर्दियाको मधुवन झडपमा 1 जनाको ज्यान गयो। डीएसपी सहित केही स्थानीय बासिन्दा घाइते। 750 मेगावाटको पश्चिम सेती आयोजना बनाउने बारे छलफल। गएको 24 घण्टामा नेपालमा थप 21 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। कपडामा सुन दलेर अवैध ओसार प्रसार गर्ने 7 जना पक्राउ। बजेट केही मान्छेको भुँडी सुधार हुने गरी आएको नेकपा एमालेकी सचेतक शान्ता चौधरीको टिप्पणी। शेयर बजार झण्डै 13 अङ्कले घट्यो। 1 अर्ब 27 करोड रुपैयाँको शेयर कारोबार। बेलायती प्रधानमन्त्री विरुद्ध दलभित्रै विश्वासको मत परीक्षण हुँदै बहुमत नल्याए पदबाट हट्ने। सरकारले आइतबार पनि दिँदै आएको सार्वजनिक बिदा खारेज गरेको छ। सोमबारको मन्त्री परिषदको बैठकले असार 1 गतेदेखि लागू हुने गरी आइतबारको बिदा खारेज गरेको खानेपानी मन्त्री उमाशंकर चौधरीले जानकारी दिनुभयो। पेट्रोलियम पदार्थको खपत कम गर्न भन्दै सरकारले जेठ 1 गतेदेखि हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर आइतबारको बिदाका कारण सरकारी कामकाज भद्रगोल भएको र अपेक्षाअनुसार पेट्रोलियम पदार्थको खपत कम नभएको निष्कर्ष निकाल्दै सरकारले आइतबारको बिदा खारेज गर्ने निर्णय गरेको हो। हामीले परीक्षणको रूपमा मात्रै 2 दिनको बिदा लागू गरेका थियौं, तर हाम्रै सरकारी कार्यालय, निजी क्षेत्र, शैक्षिक क्षेत्र, सञ्चार माध्यम लगायतको सुझावका आधारमा आइतबारको बिदा खारेजीको निर्णय भएको हो, मन्त्री चौधरीले भन्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी प्रयास बिमस्टेक क्षेत्रका चुनौती सम्बोधन गरेर सदस्य राष्ट्रहरूबीच एकता, ऐक्यबद्धता र सहकार्यको महत्त्वमा जोड दिनु भएको छ। बिमस्टेकको 25औं वार्षिक उत्सवको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले यस क्षेत्रको आर्थिक साझेदारी प्रवर्धन गर्न एकता, ऐक्यबद्धता र सहकार्यको महत्त्वमा जोड दिनुभयो। प्रधानमन्त्री देउवाले बिमस्टेक सदस्य राष्ट्रका नागरिक र सरकारलाई शुभकामना दिँदै शान्ति, विकास र समृद्धिको क्षेत्रीय आकांक्षा पूरा गर्न संगठनलाई सक्षम बनाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले बिमस्टेकले दक्षिण एसिया र दक्षिण पूर्वी एसिया बीचको सदियौं पुरानो सांस्कृतिक र सभ्यताको सम्बन्धलाई पुनर्जीवित गरेको र सदस्य राष्ट्रबीच अर्थपूर्ण सहयोग अभिवृद्धि गर्न महत्त्वपूर्ण कदम चालेको पनि बताउनु भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नो पार्टीभित्र पनि नयाँ अनुहारलाई मन्त्री बनाउनका लागि मागहरू आइरहेको बताउनुभयो। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले पार्टीमा औपचारिक रूपमा भने मन्त्री परिषद हेरफेरको विषयमा छलफल नभएको बताउनुभयो। पार्टीका तर्फबाट मन्त्री परिषदमा हेरफेरको निर्णय प्रधानमन्त्री तथा पार्टीको सभापतिको चाहनामा भर पर्ने महामन्त्री थापाको भनाइ छ। मन्त्री बनेको खण्डमा भविष्यका निम्ति आफूलाई नयाँ जिम्मेवारीका लागि तयार गर्न सकिन्थ्यो भन्ने धेरै सांसदको माग रहेको महामन्त्री थापाले बताउनुभयो। मन्त्री हेरफेर गर्ने कुरा प्रधानमन्त्रीमा निर्भर रहने भए पनि केही फेरबदल हुनुपर्ने उहाँको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू परिवर्तन गर्न पठाएको प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवाले अस्वीकार गर्नु भएको छ। छिटो छिटो मन्त्री परिवर्तन गर्दा राम्रो सन्देश नजाने र बजेट पनि पास नभइसकेको अवस्थामा मन्त्री परिवर्तन गर्न नहुने देउवाको अडानपछि मन्त्री परिवर्तन नहुने भएका हुन्। एकीकृत समाजवादीले 4 जना पुराना मन्त्री फिर्ता बोलाएर नयाँ नियुक्त गर्न आइतबार प्रधानमन्त्रीलाई नामावली बुझाएको थियो। तर देउवाले सोमबार मन्त्री परिवर्तन नगर्ने बताउनुभयो। यो विषयमा प्रधानमन्त्री देउवाले गठबन्धन दलका शीर्ष नेताहरू
मन्त्रीहरूसँग पनि छलफल गरेर सहमति जुटाएको बालुवाटार स्रोतले जनाएको छ। एकीकृत समाजवादीबाट अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आली, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठ र भवानी खापुङ स्वास्थ्य राज्य मन्त्री रहनु भएको छ। राज्य मन्त्री खापुङलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएर जीवनराम श्रेष्ठलाई पर्यटन, मेटमणि चौधरीलाई शहरी विकास, शेरबहादुर कुँवरलाई श्रम रोजगार र हिरा केसीलाई स्वास्थ्य राज्य मन्त्री दिने तयारी थियो। मन्त्री परिवर्तनको विषयलाई लिएर एकीकृत समाजवादीमा विवाद बढेको छ। आफूहरूलाई फिर्ता बोलाउने निर्णयप्रति बहालवाला मन्त्रीहरूले चर्को असन्तुष्टि जनाएका छन् भने मन्त्री बन्न ठिक्क परेकाहरूले जसरी पनि पुराना मन्त्री फिर्ता बोलाउनु पर्ने अडान राखेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पूर्व सहमति अनुसार नै पार्टीका मन्त्रीहरूलाई फेरबदल गर्न लागेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै सांसद खनालले कुन व्यक्तिलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीको सार्वभौम कुरा भएको बताउनुभयो। उहाँले आफ्नो पार्टीको तर्फबाट कसलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीले नै निर्णय गर्ने भन्दै धरतीका अरू कुनै तागतले केही गर्न नसक्ने बताउनुभयो। उहाँले 6 महिनासम्म एउटा समूह र त्यसपछि अर्को समूहलाई मन्त्री परिषदमा पठाउने पार्टीमा पूर्व सहमति गरिएको पनि स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीले नेताहरूले आफ्नो प्यारो मान्छेलाई मन्त्री बनाउने चलन सुरु भएको टिप्पणी गर्नुभएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। सम्बन्धित विषयको ज्ञान भएको मान्छेलाई मन्त्री बनाउने परिपाटी नभएको र मन्त्री बन्न खास योग्यताको जरुरी नपरेको प्रति सांसद कार्कीले असन्तुष्टि जनाउनुभयो। नेताहरूले राम्रो काम गर्ने मान्छेलाई मन्त्री नबनाएर आफ्नो प्यारो मान्छेलाई मन्त्री बनाउनु अप्रजातान्त्रिक र दुःखद कुरा भएको उहाँको भनाइरहेको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद मिनबहादुर विश्वकर्मा बलात्कार तथा यौन हिंसाका घटनामा उजुरीका लागि हदम्याद हटाउन नहुने पक्षमा उभिनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद विश्वकर्माले नक्कली मुद्दाको चाङ लाग्ने र वास्तविक पीडितले न्याय नपाई मानसिक सन्तुलन गुमाएर सडकमा आउने अवस्था आउने भन्दै त्यस्ता जघन्य अपराधका घटनाको उजुरीका लागि हदम्याद राख्ने कानुनी व्यवस्था हटाउन नमिल्ने बताउनुभयो। उहाँले वृद्ध, अशक्त, बालबालिकाको हकमा भने समयमै उनीहरूले उजुरी दिन नसक्ने भएकाले म्याद हटाउन मिल्ने भए पनि सामान्य मानिसको हकमा भने त्यसो गर्न नहुने तर्क गर्नु भएको छ। उहाँले कुनै पनि क्षेत्रको कानुन तर्जुमा गर्नु अघि त्यस विषयमा व्यापक छलफल गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ। नेपाल भ्रमणमा रहेको डेनमार्कको प्रतिनिधि मण्डलले सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेट गरेको छ। नयाँ बानेश्वरमा रहेको संसद भवनको शङ्कर हलमा सभामुख सापकोटा र डेनमार्कको प्रतिनिधि मण्डल बीच भेट भएको हो। डेनिस इन्स्टिच्युट फर पार्टिज एन्ड डेमोक्रेसी DIPD का कार्यकारी निर्देशक लिसवेथ पिलिगार्डको नेतृत्वमा आएको डेनिस प्रतिनिधि मण्डलको टोलीमा डेनमार्कको सोसल लिबरल पार्टीका नेत्री क्लारा हाल्भोर्सेन, DIPD का सहयोग र विकास प्रमुख म्याथिस पार्सबेक र नेपालकी प्रतिनिधि सृष्टि राणा रहनु भएको थियो। भेटमा सभामुख सापकोटाले नेपाल र डेनमार्क बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 55 वर्षमा दुई देशबीचको सम्बन्ध सुमधुर रहेको बताएको तथा शिक्षा, ऊर्जा, सुशासन र विकेन्द्रीकरणको क्षेत्रमा डेनमार्कले गरेको सहयोगका लागि डेनिस सरकार र नागरिकलाई धन्यवाद ज्ञापन गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ। यस्तै सभामुख सापकोटाले डेनमार्कको सुशासनबाट नेपालले सिक्न चाहेको उल्लेख गर्दै दुई देश बीच नागरिकको तहसम्म सम्बन्ध विस्तार गर्नुपर्ने बताउनु भएको उहाँको सचिवालयले जानकारी दिएको छ। बाँकेमा 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। सामूहिक बलात्कारमा संलग्न रहेको आरोपमा बैजनाथ गाउँपालिकाका 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक मधुसूदन नेउपानेले जानकारी दिनुभयो। फेसबुक मार्फत चिन्जान भएका 17 वर्षका हेमराज थारूले आफ्नो जन्मदिन मनाउन भन्दै भेट्न बोलाएपछि आएकी किशोरीलाई हेमराज लगायत 7 जनाले सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। किशोरीलाई सुरुमा बाँके बर्दियाको सिमाना मानखोलाको जंगल र त्यसपछि बैजनाथमा रहेको एक टहरामा लगेर बलात्कार गरेको बताइएको छ। मानखोलाको जंगलमा 5 जना र टहरामा लगेर 2 जनाले बलात्कार गरेको प्रहरीले जनाएको छ। प्रहरीले हेमराज, निराजन थारू, विक्रान्त थारू, प्रवीण थारू, राजकुमार थारू, विश्वनाथ थारू र निर्देश थारूलाई विभिन्न ठाउँबाट पक्राउ गरेको जनाइएको छ।
निर्वाचन आयोगले आगामी असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन गर्ने भएको छ। स्थानीय तह निर्वाचन घोषणा भएपछि 2078 माघ 25 गतेदेखि स्थगित भएको मतदाता नामावली सङ्कलन तथा अद्यावधि गर्ने काम असारको 1 गतेदेखि सञ्चालन गर्ने आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ। 18 वर्ष उमेर पुगेका र मतदाता नामावलीमा नाम छुट भएका नेपाली नागरिकले प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा फोटो सहितको नामावली दर्ता गराउन सक्नेछन्। यस कार्यक्रम अन्तर्गत नाम दर्ता गर्न, विवरणमा रहेको त्रुटि सच्याउन, मतदाता नामावलीबाट नाम हटाउन, ठेगाना परिवर्तन गर्न, मतदान स्थल परिवर्तन गर्न, दोहोरो परेको नाम हटाउन पनि सम्बन्धित निर्वाचन कार्यालयमा निवेदन दिन सकिने आयोगले जनाएको छ। यसैगरी आयोगबाट वितरण भएको मतदाता परिचय पत्र भएको तर कुनै कारणले मतदाता नामावलीमा नाम नरहेका व्यक्तिले समेत मतदाता नामावलीमा नाम दर्ता गराउन सक्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। पेसा व्यवसायका कारण कुनै एक जिल्लामा बसोबास गरिरहेको तर आफ्नो स्थायी ठेगाना अर्को जिल्लामा रहेको भई त्यस्तो व्यक्तिले नाम दर्ताका लागि आवश्यक प्रमाण सहित आफू रहेको जिल्लाको निर्वाचन कार्यालयमा निवेदन दिन सक्ने जनाइएको छ। त्यस्तो व्यक्तिको नाम स्थायी ठेगानामा रहने गरी बाहिरी जिल्ला मतदाता दर्ता कार्यक्रम समेत सञ्चालन हुने आयोगले जनाएको छ। काठमाडौँ महानगरपालिकामा वडा नम्बर 16 मा फोहोर उठाउन थालिएको छ। झण्डै 2 सातादेखि फोहोर नउठ्दा सहर नै दुर्गन्धित बन्न थालेपछि वडा अध्यक्षको सक्रियतामा फोहोर उठाउन थालिएको वडा अध्यक्षका सहयोगी किरण भट्टराईले जानकारी दिनुभयो। भट्टराईले भन्नुभयो, बालाजु चोकदेखि 16 खुट्टेसम्मको प्रमुख सडक पेटीमा फालिएका फोहोर उठाउन सुरु गरिएको छ। लगभग 9-10 गाडी फोहोर उठाएका छौँ। सङ्कलन भएको फोहोर वडा क्षेत्रकै 2-3 ठाउँमा लगेर व्यवस्थापन गर्ने तयारी भइरहेको छ। स्थानीयलाई प्रभाव नपर्ने गरी फोहोर व्यवस्थापन गर्ने सहमति पनि भएको जनाइएको छ। भट्टराईका अनुसार वडा अध्यक्ष सहितका जनप्रतिनिधिले स्थानीय राजनीतिक दलका प्रतिनिधिसँग फोहोर व्यवस्थापन बारे छलफल गरी सहमति जुटाएका छन्। वडा अध्यक्ष मुकुन्द रिजालले फोहोर व्यवस्थापन गरिने ठाउँका स्थानीयसँग पनि आवश्यक छलफल गरी स्थानीयकै सहमतिमा फोहोर व्यवस्थापन गर्ने ठाउँको पनि पहिचान गरिएको भट्टराईले बताउनुभयो। बर्दियाको मधुवन नगरपालिकामा वन्यजन्तु पीडित प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा एक युवतीको ज्यान गएको छ। ज्यान गुमाउनेमा मधुवन 2 की नवीना चौधरीको ज्यान गएको हो। झडपका क्रममा प्रहरी नायब उपरीक्षक डीएसपी सहित 7 जना प्रहरी, 2 सशस्त्र र 2 सर्वसाधारण घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। झडपका क्रममा प्रहरीले दर्जनौं सेल अस्ट्रो ग्यास सहित लाठीचार्ज र रबरको गोली प्रहार गरेको छ। मधुवनको ओरालीमा भएको प्रदर्शन रोकिए पनि गुलरिया राजापुर सडक खण्ड अझै बन्द छ। बाघको आक्रमणमा परि मधुवन नगरपालिका 2 की 41 वर्षीय अस्मिता थारू घाइते भएपछि आक्रोशित स्थानीय बासिन्दाले प्रदर्शन गरेका हुन्। घर नजिकैको जंगलमा घाँस काट्न जाँदा थारूलाई बाघले आक्रमण गरी घाइते बनाएको हो। थारूको जिल्ला अस्पताल गुलरियामा उपचार भएको छ। वन क्षेत्रमा तारबार गरी वन्य जन्तुबाट हुने आक्रमणको दिगो समाधानको माग गर्दै उनीहरूले प्रदर्शन गरेको जनाइएको छ। लगानी बोर्डले 750 मेगावाट विद्युत क्षमताको पश्चिम सेती जलाशययुक्त जलविद्युत आयोजना बनाउने बारेमा छलफल गरेको छ। सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालयमा बसेको बोर्डको बैठकले यो परियोजना सञ्चालन गर्ने विषयमा प्रधानमन्त्रीले चासो राख्नु भएको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको संयोजकत्वमा मोडालिटी सहितको प्रतिवेदन बुझाउन सुझाव समितिले प्रतिवेदन बुझाएको पनि बताउनुभयो। भट्टले 2.5 दशकदेखि अल्झिएको यो परियोजनालाई राष्ट्रिय प्राथमिकतामा राखेर निर्माणको चरणमा ल्याउने बताउनुभयो। बोर्ड बैठकले 100 मेगावाटको तामाकोसी भी र 40 मेगावाटको रौघाट जलविद्युत आयोजनाका लागि 16 अर्ब रुपैयाँको लगानी स्वीकृत गरेको श्री भट्टले बताउनुभयो। श्री भट्टले माथिल्लो कर्णाली वित्तीय व्यवस्थापन म्याद थप सम्बन्धी आवश्यक निर्देशन बोर्डबाट प्राप्त भएको जानकारी दिनुभयो। उहाँले सूर्य तारा सिमेन्ट उद्योगले ओगटेको जग्गा परिवर्तन लगायतका विषयमा छलफल भएको पनि बताउनुभयो। गएको 24 घण्टामा नेपालमा थप 21 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3248 जनाको नमुना परीक्षण गर्दा 21 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 8 जना कोरोना संक्रमित निको भएका छन्। गएको 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि जान गएको छैन। अहिले नेपालमा 109 जना कोरोनाका सक्रिय संक्रमित रहेको जनाइएको छ। यसैबीच गएको 24 घण्टामा 1,274 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
सुनको अवैध ओसार प्रसार गर्ने 7 जना पक्राउ परेका छन्। सुनको पेस्ट बनाएर कपडाको भित्री भागमा राखी अवैध रूपमा ल्याएको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको हो। दुबईबाट नेपाल वायु सेवा निगमको जहाज मार्फत नेपाल आएका उनीहरूलाई भन्सार छलेर सुन ल्याएको आरोपमा पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ परेका मध्ये गुल्मी घर भई रूपन्देहीको सैना मैना नगरपालिका 1 बस्ने सुरेश बहादुर साई र कपिलवस्तुका सन्दीप चन्द ठकुरीले लगाएको सर्ट प्यान्ट र भित्री वस्त्र लगायत विभिन्न कपडामा सुनको पेस्ट लगाएको फेला परेको हो। सन्दीप चन्द ठकुरीबाट 572 ग्राम र सुरेश बहादुर शाहीबाट 396.89 ग्राम सुन फेला पारेको हो। प्रहरीले सुन कपडाबाट पगालेर निकालेको हो। प्रहरीले 2 जनालाई निगरानीमा राखी उनीहरूसँग कपडा लिएका 5 जनालाई पक्राउ गरेको जनाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सचेतक शान्ता चौधरीले सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेट भूमि व्यवस्था सुधार गर्ने भन्दा पनि केही मान्छेको भुँडी सुधार हुने गरी आएको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभामा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको विभिन्न शीर्षकको बजेटमाथिको छलफलमा भाग लिँदै सचेतक चौधरीले यस्तो बताउनुभयो। बजेटमा गरिबलाई परिचय पत्र वितरण गर्ने उल्लेख गरिएको भए पनि त्यसलाई कहिलेबाट सुरु गर्ने भन्ने कुरा नखुलाइएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। सचेतक चौधरीले केपी ओली नेतृत्वको अघिल्लो सरकारले भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने कामलाई अन्तिम चरणमा पुर्याए पनि वर्तमान सरकारले त्यसलाई रोकेको आरोप लगाउनुभयो। सचेतक चौधरीले सरकारले भूमिहीनको समस्या समाधान गर्ने मिति समेत यकिन गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। हप्ताको कारोबार हुने पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 12.92 अङ्कले घटेर 2065.78 बिन्दुमा झरेको छ। विकास बैंक, फाइनान्स, माइक्रो फाइनान्स, उत्पादन, अन्य र म्युचुअल फन्ड समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। 228 वटा कम्पनीका 44,09,000 किता शेयर 1,27,33,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एसियन लाइफ इन्सुरेन्सको 8,24 लाख रुपैयाँको शेयर किनबेच भएको छ। हिमालयन बैंकको शेयर 10% र माहुली लघुवित्तको शेयर 7.5%ले घटेको छ। समग्रमा बजार घटे पनि उपकार लघुवित्त र बलेफी हाइड्रो पावरको शेयर भने 10%ले बढेको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सन विरुद्ध आफ्नै दलभित्र विश्वासको मत परीक्षण हुने भएको छ। आफ्नो पार्टी कन्जर्भेटिभका 54 जना सांसदले माग गरेपछि जोन्सनले विश्वासको मत लिन लागेको जनाइएको छ। कन्जर्भेटिभ पार्टीमा नेतृत्व परिवर्तनका लागि कम्तीमा 15% सांसदले प्रधानमन्त्रीप्रति विश्वास छैन भन्दै अध्यक्षलाई पत्र बुझाएर माग गर्नुपर्दछ। कन्जर्भेटिभ पार्टीमा 359 जना सांसद छन्। जोन्सन विरुद्ध विश्वास जनाउन कम्तीमा 54 सांसद आवश्यक पर्नेमा 54 जना सांसदको हस्ताक्षर सहितको पत्र अध्यक्ष ग्राहम ब्रेडीलाई बुझाइएको छ। कोरोना महामारीका बेला मापदण्ड उल्लङ्घन गरेको र भोज आयोजना गरेको विषयमा जोन्सनको आलोचना भएको छ। लकडाउनमा भोजमा गएर नियम तोडेकोमा भने उनले माफी मागेका छन्। अविश्वास प्रस्तावका लागि सांसदहरूले गोप्य मतदान गर्नेछन्। अविश्वास प्रस्ताव पास हुनका लागि बहुमत आवश्यक हुन्छ। बोरिसलाई नेतृत्वमा रहिरहनका लागि कन्जर्भेटिभ पार्टीका 359 जना सांसदको बहुमत अर्थात् कम्तीमा पनि 180 मत आवश्यक पर्छ। यदि त्यो संख्या पुर्याउन नसकेमा जोन्सन प्रधानमन्त्रीबाट हट्नुपर्छ। यदि उनले जितेमा उनी विरुद्ध 1 वर्षसम्म अविश्वासको प्रस्ताव लैजान पाइने छैन।